لگاؤں پہلے यार्सा गुम्बा टिप्न गएका चारजनाको लेक लागेर मृत्यु भएको छ। मुगुको कार्मारोङ गाउँपालिकामा पर्ने ठुलो कोइलीमा लेक लागेर बिरामी परेपछि उपचारका लागि मुगु गाउँस्थित अस्पताल ल्याइएका छायानाथ रारा नगरपालिका 12 शोभा गाउँका 29 वर्षीय मनबहादुर बुढा, कम्फा गाउँका शोभान बुढा, राजबहादुर सावत र देवराज बुढाको मृत्यु भएको छ। देवराज बुढाको मृत्युसँगै लेक लागेर मृत्यु हुनेको सङ्ख्या 4 पुगेको छ। 20 वर्षीय देवराजको बाटोमा मृत्यु भएको हो। मनबहादुर र शोभानको उपचारको क्रममा अस्पतालमा र सावतको बाटोमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मुगुका प्रहरी नायब उपरीक्षक वीरेन्द्र थापाले जानकारी दिएका छन्। हरेक वर्ष उच्च हिमाली पाटनमा पाइने बहुमूल्य जडीबुटी यार्सा गुम्बा टिप्न पाटन पुगेका संकलकको लेक लागेर पेट दुखेर लडेर हिउँ पहिरोमा परेर मृत्यु हुने गरेको छ। गत वर्ष यार्सा टिप्न पाटन पुगेका 3 जनाको हिम पहिरोमा परेर र 1 जनाको खोलामा खसेर मृत्यु भएको थियो। गत वैशाखमा 1 जना युवाको यार्सा गुम्बा टिप्न लेक जाँदै गर्दा ज्यान गएको थियो। पाटनमा सुरक्षा टोली र स्वास्थ्य टोली निश्चित ठाउँमा बस्ने तर संकलकहरू पाटनमा पुग्ने भएकाले बिरामी पर्दा उपचार सेवा लिन समस्या हुने गरेको छ। मुगुका 2 दर्जन बढी पाटन क्षेत्रमा यार्सा सङ्कलन गर्न मुगुम कार्मारोङ गाउँपालिकाले जेठ 15 गतेदेखि पाटन क्षेत्र प्रवेश खुल्ला गर्ने गरेको छ।